यहाँहरुलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। एउटा पुरानो फ्रकबाट कसरी चाहिँ एउटा ब्याग तयार गर्ने भन्ने विषयमा भिडियो रहेको छ। यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नु होला अनि मात्र तपाईहरुले यो एउटा ब्याग चाहिँ कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ पूरा जानकारी पाउनुहुनेछ। साथीहरु, यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, साथमा रहेको बेल आइकन प्रेस गरी युजफुल भिडियो आफ्नो साथीहरुलाई शेयर गर्नु होला। र ल त साथीहरु, आजको भिडियोलाई हामी धेरै ढिलो नगरेर सुरु गरौँ। यो एउटा फालेको ब्याग हो। यो चाहिँ लगभग पुरानो भइसकेको छ। यसको साइजमा बनाउँछु। यहाँनिर चाहिँ 14 इन्ची छ, यहाँनिर चाहिँ 11.5 9.5 इन्ची छ। यसको लम्बाइ चाहिँ 14.5 छ, तर मैले तयारीमा 15 काट्नु पर्छ। र एउटा फ्रक छ जो चाहिँ युज गर्नको लागि त्यति काम लाग्ने छैन, त्यसकारण यो फालेको अथवा पुरानो भइसकेको हो। यसलाई चाहिँ मैले पहिला यो भागलाई रिमुभ गरे, त्यसपछि यसरी सिंगल बनाइसकेपछि अब यसबाट हामीले एउटा अब युनिक ब्याग देखाउने छु र अगाडि पनि तपाईले हेरिसक्नु भएको छ। र मैले सबै कुराहरु त्यसलाई बनाएर साइज बाइ साइज जुन साइज मैले बनाएको थिए त्यो काटे। यो चाहिँ यी सबै पार्टहरु हामीलाई कुन कुन चाहिन्छन् भन्ने कुरा चाहिँ सबै कुराहरु मैले यसरी बनाइसकेको छु है। पार्ट बाइ पार्ट बनाइसकेको छु। यो पछाडीको पकेटहरु र अगाडिका पल्लाहरु सबै। यसमा चाहिँ अस्तर पनि हाल्नु पर्छ, 4 पार्टमा छ। यो चाहिँ लगभग 14 इन्ची र माथिको तलको साइज फर्काएर मैले गरेको छु। तपाईले जुनै पनि साइज गर्न सक्नुहुन्छ। केवल यो एउटा डेमो मात्र हो, एउटा तपाईले हेरेर सिक्ने खालको मात्र हो। अरु सबै तपाईले सेम यही साइजमा हुनुपर्छ भन्ने भएन। र साइज सानो पनि गर्न सक्नुहुन्छ, ठुलो पनि गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला हामीले पछाडीपट्टिको पल्लामा चाहिँ एउटा पकेट बनाउँछौं, जहाँ चाहिँ हामीले यो चैन हाल्छौं। अब यसमा यसरी म सिलाइ गर्छु। साथीहरु, यदि हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु होला, ताकि मैले बनाएको भिडियो चाहिँ मिस नहोस्। धेरै माझ यो शेयर गरिदिनु होला, ताकि धेरै मानिसहरूले सिक्न सक्नु भएको होस्। र केही नबुझेको कुरा छ अथवा महत्त्वपूर्ण केही भनाइ छ भनेदेखि चाहिँ तपाईले कमेन्टमा गएर कमेन्ट गर्नु होला, ताकि मैले बुझ्न सकु कि तपाईले पनि सिक्दै हुनुहुन्छ भनेर। अब यसको चाहिँ मैले अलरेडी त्यहाँ जुन फोल्डिङ भएको छ त्यसैमै मैले चाहिँ सिलाइ गर्छु। अब यस्तो तरिकाबाट यो भइसकेपछि अब हामीले नर्मल माथिको भागलाई यस्तो बनाउनु पर्ने हुन्छ। यसरी चेपेर हामीले सिलाइ गर्नुपर्छ। जस्तै कि म यहाँ यसलाई चेप्छु, पहिला साइडमा यसो चेप्छु, त्यसपछि यसको साइज मिलाएर काटौं। अब यस्तो भइसकेपछि यसको माथि यहाँनिरबाट एउटा सिलाइ हान्नुपर्छ। जस्तै कि मैले हाने यहाँनिर। अब सिलाइ हानिसकेपछि यस्तो प्रकारको यो बन्छ। मैले बनाएर तयार बनाइसकेको छु। यस्तो हुन्छ। अब हामीले नर्मल यसको यो भन्दा थोरै अगाडिको पल्ला छ, त्यसमा चाहिँ हामीले यस्तो चेपेर हान्नुपर्छ यसमा। अब यस्तो भइसकेपछि फेरि हामीले अर्को पकेट बनाउनु पर्छ। जस्तै कि यसको माथि बनाउनु पर्छ। अब यसको मैले काटेर यहाँ ल्याइसकेको छु। त्यसपछि सबैभन्दा पहिला हामीले के गर्नुपर्छ भन्दाखेरि यस्तो बनाएर यो पकेटको माथि राख्ने भागलाई यसरी सिलाउनु पर्यो। त्यसपछि फेरि यहाँनिर सिलाइ हान्नु पर्ने हुन्छ। अब यस्तो गरिसकेपछि त्यसपछि नर्मल यसलाई चाहिँ हामीले यसरी यस्तो बनाएर यताबाट सिलाइ हान्नु पर्ने हुन्छ।